Hey guys, welcome back to my channel. This is Nima and again I'm back with new video. If you guys are new to my channel and you're watching my video for the first time, don't forget to like, share and subscribe to my channel. Ajache Hami Hami Mo and my staff Jay Jandesa training ko lagi. So यो मौका पनि किन मिस गर्नु भनेर चाहिँ हैन म यो पनि ब्लग बनाउँछु अनि किनभने म आजकल त अलिक एक्टिभ भएको छु युट्युबमा सो म यो जुन हामी ट्राभल गर्दैछ ट्रेनिङ हामी चाहिँ ट्रेनिङको लागि जाँदैछौँ र यो पनि म क्याप्चर गर्छु अनि यो पनि ब्लग बनाउँछु भनेर सोचेर म भिडियो स्टार्ट गरेको छु अहिले चाहिँ म मेरो रुममै छु म रेडी भइसकेँ होइन अब चाहिँ हामी म चाहिँ हिँड्नु आँटेको नाना पनि रुमबाट निक्लिनु आँटेको छ अरे र तपाईँ गएर भेटौँ ल स्ट्यान्डमा गएर यो हाम्रो भारी कि यसले सिलाइ देखेको थियो मैले सिलाएको अघि बिहान हामी चाहिँ अहिले स्ट्यान्ड आइसकेको छ नाना हाई भनिदिनु अब चाहिँ हामी गाडी चाहिँ पाएन हो गान्तोकको चाहिँ र सिङतामसँग गएर चाहिँ त्यहाँदेखि अर्को गाडीमा जाने म खिच्छु बिजो भएको फोटो खिच्नु अरे अब चाहिँ हामी हिँडेको नानाको गफ सुरु भयो केही दिएको थिएन गाडी नभएर मान्छे बेसी भएर चाहिँ प्याक प्याक यस्तो स्पिड चढाइ भयो कि गाडीमा भाडा पनि बेसी कुन त नि 70 रुपियाँ भन्छ 60 रुपियाँ भन्दै थियो 100 रुपियाँ लुट बजार फाइनली अहिले चाहिँ हामी रानीपुर आइसकेको छ गाडी चाहिँ के पो भन्छ यस्तोलाई सरी ट्रान्सपोर्ट गर्दै आउनुलाई ट्रान्सलेट ए ट्रान्सलेट गर्दै आएको हो अन्त हामी चाहिँ यहाँ बल्ल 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 रानीपुलको त्यहाँ स्ट्यान्डमा आइपुग्यो अन्त आज मात्रै पाउँदो रहेछ फेरि आसाम लिन्चु गाडी हो हामीलाई आइडिया थिएन नि त आसाम लिन्चु कहाँबाट जान्छ भनेर र अहिले चाहिँ हामी आएर यो गाडी चाहिँ खाली रहेछ र अब हामी चाहिँ अघि गाडी सिटमा आएर बसिरहेछ बढेको छैन गाडी यहाँ हुनुहुन्छ दिदीला फाइनली आइपुग्यो सिकन चाहिँ हामी दुईजना चाहिँ गेटमा छोड्यो गाडीले हो गति यस्तो भएर आएको छ हो अब यहाँदेखि कहाँ जानुपर्ने थाहा छैन फोटो खिच्न आँटेको छ अब हामी होला मेबी
खोलामा अब सब कुरा गति गयो हजुर ठाउँ चाहिँ भेरी ब्युटिफुल बट आउने बाटो चाहिँ धेरै खतम हजुर को हो चाहिँ सिटुमा तामाङ तामाङ कम्ती छ दाजु हेर्दैन दाजु दाजु त्यतै हो हामी कस्तो लाग्दैछ तपाईँलाई यहाँ आएर बाटो खत्तम है बाटो थाक्यो भोक लागेर चाहिँ कुइ भइसक्यो म साँच्ची भनेको अब फ्रेस भएर भेट्छु ल तपाईँलाई हामी ब्ल्याक टी इन्जोय गर्दैछ दुईजना सिप गर नि दामी ठाउँमा यो ग्लास तातो भने सो अब चाहिँ हामी आइपुगेको छ होइन आएर पनि रुमहरूमा गएर फ्रेस भएर हो अन्त चाहिँ हामी एकछिन दोकान झरेको हो मलाई चाहिँ आफ्टर सो मेनी इयर्स अब यस्तरी ट्रेनिङहरू आएर पहिला स्कुल टाइममा जाँदा त ट्रेनिङहरू जाँदा अम्बो जेलमा राखेको जस्तै हराउँछ भनेर कति प्रोटेक्टिभ हुन्थ्यो तर अहिले चाहिँ खुला खुला इन्डिपेन्डेन्ट तपाईँले साथी भेटेर कस्तो लाग्यो एकदम ह्याप्पी नयाँ नयाँ साथीहरू भेट्नु पाउँदा नयाँ नयाँ साथीहरू बनाउनु पाउँदा खुसी लाग्यो तपाईँलाई नयाँ नयाँ साथीहरू भेट्दा कस्तो लाग्दैछ अहिले मलाई त सरम लाग्दैछ किन सरम हो अन्त नचिनेको मान्छेसँग अचानक बोल्दा अन्त उनीहरूले दोकानहरू गइरहेको छ दोकानै भेटेन अरे हामी पनि दोकान खोज्न जाँदैछ त्यति नै हो एक्सपिरियन्स अब भोलिदेखि सुरु हुन्छ होला हो रेसको लागि उपबाट देखाइदिनुहोस् कस्तो राम्रो रहेछ यो पनि एउटा अफिस चाहिँ बनिएको छ अफिस चाहिँ मुनि देखेर राम्रो हुँदैन रहेछ कि यति यति हेर्दा दामी हुने रहेछ है अलिक जुम गर्नु नि दामी देख्यो हो कस्तो राम्रो यहाँ हो घरको आन्टीले चाहिँ हामीलाई टुथपेस्ट दिनुहुँदैछ यो हो हामी ट्रेनिङ गर्नु आएको ठाउँ चाहिँ अहिले चाहिँ हामी यहाँनिर क्यान्टिन रहेछ हो ऊ परबाट हिँड्दै हिँड्दै आएर चाहिँ यहाँ खाजा खानु आएको छ नानाहरू म भोक लागेर चिया पनि पर आफै बसेर खायो हो अन्त चिया खायो अब चाहिँ खाना खाने ए खाजा खाने त्यो खाजा अब चाहिँ हामी रुममा आइपुग्यो नाना पठाएको छ मैले होइन र हामी चाहिँ सुतेको हो आजको ब्लग चाहिँ नै थियो तपाईँहरूले मेरो मन पराइदिनु भयो होला होइन सो गाइज अहिले चाहिँ हामी यो रुममा आइपुग्यो हो र सुत्नुको लागि बेडमा पनि बसिसक्यो होइन आजको ब्लग चाहिँ मेरो यति नै थियो र होप विल यु विल इन्जोय माई भिडियो बाई बाई